यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पुत्न पुग्ने रङ चाहिए मेरो देशका गुराँससँग सापटी माग्नु म त गुराँसको देशको मान्छे तर यो कुरा पछि गरौँला कि मैले खाने चामलको रङ किन्न म आफू चाहिँ अरब आएको छु यो संसारको कुनै महान परोपकारलाई यो विश्वभरिकै फोहोर पखाल्न पुग्ने पानी चाहिए मेरो देशका नदीहरूसँग सापटी माग्नु म त नदीहरूको देशको मान्छे तर यो कुरा पछि गरौँला कि मेरो छोराको घिटघिट गरिरहेको घाँटीलाई चाहिने दुई थुपा औषधि किन्न म आफू चाहिँ अरब आएको छु विद्युत उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले मेरो विदाईमा आएकी मेरी श्रीमतीको आँखाबाट खसेको आँसु भेल गरेर 9 लाख बत्ती बाल्न पुग्ने बिजुली निकाल्यो रे तर अझै पनि मेरो देशको आकाशमा काला ताराहरू चम्किरहन्छन् मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर तर के गरौँ भन्दिनेले भन्दिए मेरो पाल परेको छानोबाट राति ताराहरू झर्न सक्छन् भनेर र भन्दिए ती ताराका टुक्राहरूले मेरो परिवारलाई टुक्रा टुक्रामा फुटाउनेछन् मेरो मनमा गाँठो पर्यो त्यो पनि सुर्काउने बिनाको भन्दिनेले पैसामा बा आमाले पनि छहारी फेर्छन् भन्दिए सोचे ताते ताते गराउने बुबाको हत किन्नु पर्यो भने आहा लोलाई लोलाई गराउने आमाको काख किन्नु पर्यो भने बहिनीले निशुल्क टाउकोमा ठुङ्गा हान्दिन भनी भने दिदीले सुनाउने सुनकेश्वरी रानीको कथाको पैसा तिर्नु पर्यो भने मैले त मेरो ईश्वर पनि पर देख्न थाले यस्तो लाग्यो ऊ ईश्वर होइन ईश्वर थियो तर म त बुद्धको देशको मान्छे त्यसैले शान्त भएर अरब आएको छु मैले मेरो जन्माउने देवता छोडेर म आएको यो अरबमा रब चाहिँ कहाँ छ यो मरुभूमिमा मरु भन्ने मान्छे मात्र भेट्छु जब घडीमा 12 बजेको देख्छु यस्तो लाग्छ यो घडीका 3 वटा काँटाहरू सामूहिक आत्महत्या गर्दैछन् यो रुवा जस्तो मन बालुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ घरमा रुदा रुदा श्रीमतीको सिरानी पग्लिन्छ यी देश सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु कसैले बाहिर निकाल मलाई म मर्नु अघि मेरा बुढा भएका बुबाको नङ नदुखाइकन काट्न चाहन्छु म मर्नु अघि मेरी आमाले पकाएको माली गाईको बिगुती चाख्न चाहन्छु म मर्नु अघि मेरी श्रीमतीको ओठमा मेरै लागि मात्र फक्रिएको गुराँस हेर्न चाहन्छु म मर्नु अघि मेरी छोरीले उसकी हुजुरआमाले तिखारी दिएको पेन्सिलले पहिलो पल्ट लेखेको ठुलो कपुरी क हेर्न चाहन्छु मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किए भने त ठिकै हो तर त्यो भन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्किए भने लेखक नवराज पराजुलीको साथमा प्रस्तोता शरद पाण्डे